किनभने वामदेवको कुरा अहिले आउनुहुन्छ भने चाहिँ वामदेव संसदमा छैनन्। संविधानमा संशोधन गर्ने भने लामो प्रक्रिया हो, तर दुई तिहाई चाहिन्छ। त्यो बाहेक चाहिँ कुनै सिटमा खाली गराएर चुनाव जितौँ भने पनि त्यो फेरि अर्काको हातको कुरा हो। र वामदेव त 32,000 मत उनीहरूको पक्षमा थियो नि, बर्जामा लडेको त हारे। त्यसो चुनावमा जित्यौँ भने त केपी शर्माको हातमा मात्र त छैन, नेकपाको हातमा मात्र त छैन। यसकै यो उधार खेल हो। त्यसको यसमा पनि तिगडम जालझेल केपी ओलीको होइन त निश्चित रूपमा। एउटा यस्तो मान्छे जो संसदमा पनि छैन, भोलि राष्ट्रिय सभा हुने भन्ने कुरा पनि एउटा लामो छ। राष्ट्रिय सभामा फेरि भएको मान्छे प्रधानमन्त्री बन्न पाउँदैन। संविधानमा संशोधन गर्ने भने लामो कुरा भयो, संसदमा जुत्ता ल्याउने लामो कुरा। यस्तो मान्छेलाई प्रधानमन्त्रीमा देखाए उनको अर्थ के भने आफ्नो जो स्थान हो त्यसलाई सुरक्षित राख्ने एउटा चालबाजीमा। अब उधारो खेलको पछिमा म छैन भन्नुहुन्छ, यो उधारो भन्दा महा उधारो खेल भयो। अब यसको खासमारमा चाहिँ प्रचण्ड पर्दैछन् भन्ने आकलन पनि भइरहेछ, के हुनसक्छ त यसका आयामहरू चाहिँ? एउटा चाहिँ के छ भने प्रचण्डको स्थिति चाहिँ अलिक कमजोर छ। प्रचण्डका बारेमा कुराकानी गर्दा उहाँले आफूलाई गतिशील भन्नुहुन्छ, धेरै मान्छेले चाहिँ उहाँलाई अस्थिर भन्छन्, अनि पद र पावर बिना बाँच्नै नसक्ने भनेर पनि टिप्पणी गर्छन्। एकदमै नजिकबाट यहाँको चेला नै हुनुहुन्छ, के हो त प्रचण्डको साँच्चैको उहाँ गतिशील हो कि अस्थिर हो? यो अत्यन्त ढुलमुल अवसरवादी उहाँको चरित्र हो, अस्थिर चरित्र हो। आफ्नो फाइदाको लागि जुन बेला जता पनि मिल्न सक्ने समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नका लागि नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह हामीसँग हुनुहुन्छ। पछिल्लो तात्तातो राजनीतिसँग कहीँ न कहीँ सरोकार राख्ने व्यक्तित्व उहाँ पनि हुनुहुन्छ। यहाँलाई यो विशेष अन्तर संवादमा हार्दिक स्वागत छ। धन्यवाद। यो लकडाउन छ, कोरोना भाइरसको सङ्क्रमणले विश्व आक्रान्त छ, त्यस विरुद्ध जुधिरहँदा नेपाली सत्तारूढ पार्टी चाहिँ कुर्सीका लागि जुझ्न थाले, यो त रमिता भयो भनेर जनताले प्रतिक्रिया दिइरहेछन्। अब नेपाली कम्युनिस्ट आन्दोलनको एउटा धरोहर र समकालीन सत्तामा बसिरहेका धेरैका गुरुको रूपमा पनि यहाँ चिनिनुहुन्छ, कसरी निहालिरहनु भएको होला भनेर जनताले जिज्ञासा राखिरहेछन् यहाँसँग। अहिलेको जुन स्थिति हो त्यसलाई हामीले सकारात्मकमा मानेका छैनौँ। अहिले आपसमा कयौँ मतभेदहरू भए पनि अहिलेको स्थितिमा जो कोरोना भाइरसले विश्वव्यापी रूपमा सङ्कट ल्याएको छ, नेपाल पनि त्यो सङ्कटको मुखमा उभिएको छ, त्यो स्थितिमा त्यसलाई समाधान गर्नको लागि हामी सबैको ध्यान त्यहाँ केन्द्रित हुनुपर्ने हो। हाम्रा मध्यहरू केही भयो भने त्यो पछिल्लो हामीले थाहा राख्न सक्छौँ। यस्तो विषयमा यस प्रकारको आपसको झगडा अन्तर्विरोध र यो सबै सही होइन भन्ने नै हाम्रो दृष्टिकोण छ। अहिले जे भइरहेछ यो चाहिँ सही भइरहेको छैन भने यहाँको दृष्टिकोण हो? अहिले यो ठिक समय भएन। एकातिर त दुईवटा समाचार छन्, एकातिर एउटा त यस पक्षमा एउटा प्रधानमन्त्री ओलीले नै जुन प्रकारको कार्य चाहिँ अप्नाएका छन् त्यो गलत रहेको छ। वास्तवमा यो बढी विवादहरू पैदा हुनुको पछाडि पनि त्यही चिजले काम गरेको, जस्तो अध्यादेशहरू ल्याउनु र अरू पनि कयौँ विषयमा उनको जो कार्यशैली छ त्यो सही रहेको छैन, त्यसले पनि यो नोक्सान पुऱ्याएको छ। मूल कारण त त्यो अहिले जुन स्थिति पैदा भयो त्यसको लागि मूल जिम्मेवार हामीले प्रधानमन्त्री ओलीलाई नै छान्नुपर्छ। जस्तै गलत प्रकारको कदमहरू उठाए एकपछि अर्को गर्दै, जस्तो कतिपय यही बिचमा यदि गम्भीर स्थिति पैदा भएको बेलामा यो कोरोना भाइरसको लागि आवश्यक पर्ने सामग्रीहरू खरिद गर्ने विषयमा पनि राम्रो तरिका अप्नाइएन, त्यो सामग्रीहरूमा एउटा व्यापक अनियमितता भएको कुराहरू आयो। यस्तो बेलामा जबकि साराको ध्यान कोरोना भाइरस त्यसले पैदा भएको सङ्कटमा छ, यस भएको चिजहरूलाई रोक्नु पर्थ्यो र त्यसको कारवाहीहरू भए पनि तिनीहरूलाई हामीले एउटा चाहिँ समयमा नै नियन्त्रण गर्नुपर्थ्यो। र ठिक यसै गरेर अरू हामीले जो कोरोना भाइरसमा जुन नेपालीहरू पीडित भएका छन् त्यस विषयमा पनि सरकारले राम्रो एउटा तरिका अपनाएर, जस्तै इन्डियाको बोर्डरमा नेपालीहरू ठुलो सङ्ख्यामा करिब 2,000 सङ्ख्यामा रोकेर बसेका छन् र ठिक यसो गरेर काठमाडौँमा राजधानीमा या विभिन्न ठाउँमा रोकेर बसेका छन्। अब कतिपय अञ्चल प्रदेश सरकारहरूले कतिपय जिल्लाहरूले तिनीहरूलाई लैजानु खोज्दाखेरि उसले रोके। यसको सम्पूर्ण रूपमा हामी के देख्छौँ भने प्रधानमन्त्री ओलीको एउटा जो कार्यशैली भयो त्यो गलत भयो, यसले नै यस प्रकार विवादहरूलाई जन्म दियो। तर जे भए पनि भनेको जे जस्ता विवादहरू अहिले सृजना भइरहेको छ त्यसको कारक त फेरि प्रधानमन्त्री ओली नै हुनुहुन्छ नि? निश्चित रूपमा अहिले त हामीहरूको स्पष्ट दृष्टिकोण त्यही छ।
प्रधानमन्त्रीकै कारण यो विवाद सुरुवात भयो र प्रधानमन्त्री कारक भए पनि जसरी जुन परिणाममा जाने गरी विवादहरू सिर्जना गर्ने र जे खालको गोलमटेल स्थिति भइरहेछ फेरि त्यो पनि गलत देखिरहनु भएको छ यहाँहरू दुवै कुरालाई गलत देखिरहनु भएको छ नि त हाम्रो चाहिँ किनभने मैले केही विवाद भयो भने पनि जस्तो हुनु एउटा जस्तो हामीले चाहिँ एउटा कम्युनिस्ट पार्टी मान्दैनौँ उनीहरूले चाहिँ आफ्नो पार्टी कम्युनिस्ट पार्टी मान्दछन् कम्युनिस्ट पार्टीको एउटा प्रक्रिया छ विवाद हल गर्नलाई पनि केही विवाद त ठिकै छ कुनै कुनै बेला विवाद पनि पैदा हुन्छ सङ्कटको बेलामा त्यसलाई एउटा पार्टीको कमिटी बस्ने त्यसको उच्चस्तरीय बैठकहरू बस्ने त्यसले समाधान गर्ने त्यो तरिका तर त्यसलाई अनावश्यक रूपमा त्यो विवादलाई पनि अनावश्यक रूपमा एउटा गलत किसिमबाट अनियमित प्रकारले लम्बाउने प्रयत्न गरेको छ यतिको लाम विवाद चाहिँ ठिकै छ कमिटीको बैठक बस्नु उच्च समितिको बैठक बस्नु एक दिनमा त्यो टुङ्गै कुरा हो फेरि अहिलेको मुख्य ध्यान चाहिँ हाम्रो अहिलेको कोरोना भाइरस यस्तो सङ्कटतर्फ नै जानुपर्छ तर त्यो विवादलाई चाहिँ अनावश्यक रूपमा लम्बाउने काम गरिएको छ जस्तो पछिल्लो विवादको कडी भनेको जब प्रधानमन्त्रीले दुईवटा अध्यादेश ल्याउनु भयो त्यसलाई उहाँले फिर्ता पनि लिएर त्यो खारेज भइसकेको छ तर उहाँकै पार्टीका नेताहरू चाहिँ त्यो विवाद चाहिँ त्यतिमै साम्य पार्नु हुँदैन यसको यसको परिणाम जस अब जस या परिणाम जे भोग्नुपर्छ त्यो ओलीले भोग्नुपर्छ भन्ने हिसाबमा प्रधानमन्त्री र पार्टी अध्यक्षबाट नै हटाउनेसम्मका तयारी गरेर लागेको भन्ने बुझिन्छ यो चाहिँ ठिक थियो त जस्तो उहाँले अध्यादेश लिनुभयो विवाद भयो जे भयो त्यो उहाँले फिर्ता लिए पछाडि यो कोर्स त्यहाँ समाप्त हुनसक्छ कि सक्दैन या सक्दैन भने त्यसलाई बजाउने उपयुक्त समय यो हो कि होइन त्यो चाहिँ उनीहरूको यो आन्तरिक विषय हो कुनै खास विषयमा प्रधानमन्त्रीलाई बदल्न पनि सकिन्छ राजीनामा पनि दिन सकिन्छ कसैले राम्रो काम गरेर बदल्न पनि सकिन्छ त्यो हामीले भन्ने विषय होइन आन्तरिक रूपमा प्रधानमन्त्रीलाई राख्छन् या प्रधानमन्त्रीको ठाउँमा अर्को कसैलाई राख्छन् त्यो आन्तरिक विषय त्यो विषय भए पनि त्यसको एउटा प्रक्रिया छ नि किन प्रधानमन्त्री कोही भयो भने पार्टीको तर्फबाट भएको व्यक्ति रूपमा भएको होइन पार्टीले कसैलाई राख्छ कसैलाई हटाउन चाहन्छ भनेको पार्टीले निर्णय गर्ने कुरा हो र त्यसले त्यसको बैठक बस्ने टुङ्गाइदिने त्यो त्यसलाई अनावश्यक रूपमा लामो गराएर झगडा विवादको विषय बनाउनु त्यो सही होइन अनावश्यक रूपमा झगडा जे गर्न खोजिरहेछ त्यो चाहिँ गलत भएर त्यो चाहिँ विवाद छ भने विवाद हुँदैन भने होइन त्यस्तो चाहिँ बैठक बस्ने टुङ्गाइदिने सिधै कुरा त्यो लामो एक दिनमा सिद्धिने कुरा हो को कसको पछि बहुमत हुन्छ अल्पमत हुन्छ कम्युनिस्ट पार्टीभित्र मात्र होइन अरू बुर्जुवा पार्टीहरूमा पनि संसदीय अभ्यासमा पनि त्यही तरिका अप्नाइन्छ त्यसद्वारा त्यो टुङ्गाइन सकिन्छ तर त्यसको लागि एउटा एकअर्काका विरुद्ध षड्यन्त्र जाँझेल एउटा लामो एउटा पार्टीको बैठकहरूमा नै जो लामो अनावश्यक रूपमा जो त्यसलाई लम्बदान गर्ने कुरा गरिएको छ त्यो चाहिँ गलत हो जस्तो यहाँले त एकदम गहिरोसँग विकसित घटनाक्रमलाई अध्ययन गरिरहनु भएको छ नजिकबाट निहालिरहनु भएको छ कि प्रधानमन्त्री ओलीको विकल्प खोजिहाल्ने बेला भइसकेको त्यस्तो देखिन्छ र घटनाक्रम हेर्दाखेरि बाहिरको मान्छेले हेर्दाखेरि एउटा लामो अध्ययनको हिसाबमा र कम्युनिस्ट आन्दोलनको गुदी जानेको मान्छेको हिसाबमा भन्दाखेरि त्यो अवस्थासम्म हामी पुगिसकेको हो र त्यो विषयमा हामीले भन्न सक्दैनौँ यहाँको वैयक्तिक विषय पनि हुनसक्छ नि यहाँले नजिकबाट हेर्दाखेरि जे खालका कुराहरू भइरहेछ हामीले व्यक्तिमा त्यसरी भन्दैनौँ किनभने यो कसलाई प्रधानमन्त्री बनाउने कसलाई हटाउने त्यो सङ्गठनको एउटा आफ्नो कुरा हो त्यो उनीहरूको जिम्मा यसमा तपाईँहरूलाई चासो छ समयका हिसाबमा जनताले बाहिरबाट हेर्दाखेरि चाहिँ अहिले कसलाई राख्ने कसलाई हटाउने के भन्नेतिर त जनताको चासो सरोकार र त्यो खोजिरहेका पनि छैनन् होला नि त कोरोनाबाट कसरी बच्ने कतिले राहत पाएका छैनन् तपाईँले भन्नु कति मान्छे चाहिँ नाकामा अलपत्र परिपकेका छन् जनताको पीडा त त्यतातिर छ नि त कसलाई हटाउने कसलाई राख्ने कसलाई हटाउँदाखेरि राम्रो हुन्छ या कसलाई राख्दाखेरि राम्रो हुन्छ त्यो उनीहरूको आन्तरिक विषय हो हाम्रो भनाइ के हो भने त्यस्तो विवाद छ भने बैठक बस्ने बहुमतद्वारा त्यो टुङ्गाइए यसलाई लम्बितान गराएर अनावश्यक रूपमा त्यसलाई एउटा प्रतिस्पर्धाको विषय बनाउनु एकअर्काको विरुद्ध युद्ध जस्तै एउटा युद्धको स्तरमा लैजानु त्यो सही हाम्रो भने त्यो भए पनि मध्यपूर्ण किसिमबाट आफ्नो सङ्गठनको जो नियम प्रक्रियाहरू छन् त्यो गएर टुङ्गाइदिनुपर्छ यसलाई अनावश्यक रूपमा लामो गराउनु हुँदैन यो त के भइरहेको छ भने काम कुरो एकातिर कुम्लो भोकी छिमेतिर भन्ने एउटा उखान जस्तो पनि देखिएको छ नि त कम्युनिस्टहरूलाई हुन त यहाँले कम्युनिस्ट मान्नुहुन्छ मान्नुहुन्न एउटा आदर्शमा तपाईँहरू बाँचिरहनु भएको छ त्यो एउटा पाटो तर अहिलेसम्म कम्युनिस्टको इतिहासमा झन्डै दुई तिहाई नजिकको जनमत प्राप्त गरेर स्थिर सरकार विकास समृद्धिका पछिमा जसरी जनताले मतादेश दिएका थिए त्यस अनुसार अगाडि बढ्ने कुरामा जे चिजमा अल्मलिरहेछ यसले त समग्र कम्युनिस्ट आन्दोलनलाई या कम्युनिस्ट भन्नेहरूलाई एउटा धक्का त दिएको छ नि यहाँले त्यो रूपमा यसलाई महसुस गर्नु भएको छ यसले देशलाई नै धक्का दिएको छ यसले सम्पूर्ण एउटा देशमा जुन सङ्कट पैदा भएको छ त्यसलाई गएर धक्का दिएको छ यो स्थिति त्यस कारण हाम्रो पनि विवाद हुँदैन भन्ने होइन कति राजनीतिक पार्टीमा विवाद हुन्छ सङ्कटको घडीमा विवाद हुन्छ त
त्यो विवाद भयो भने त्यसलाई टुङ्गो एउटा प्रक्रिया छ, एउटा एउटा कुनै लोकतान्त्रिक पार्टीमा त्यो कमिस होस् या नहोस् एउटा टुङ्गो त्यो कसैले आफ्नो पद कायम राख्न या कसैलाई हटाउन अनावश्यक रूपमा त्यसलाई लम्बित्रण गरेर जानुहुन्न। विवादलाई मध्यपूर्ण किसिमबाट पार्टीका नियमहरू हुन्छ एउटा त्यसलाई वैधानिक तरिकाले त्यसलाई टुङ्गाइदिनुपर्छ, छिनोफेन गरेर फेरि अगाडि बढ्नुपर्छ। जो प्रधानमन्त्री भए पनि जे भए पनि अहिले त यो नेकपा बाहिरबाट प्रधानमन्त्री बन्ने कुरा त होइन, त्यही भित्रबाट बन्ने कुरा जो भए पनि उनीहरूले आफ्नो वैधानिक प्रक्रिया यो आफ्नो विधान नियम छन् बहुमतको प्रक्रिया त्यसद्वारा हामीले टुङ्गाइदिनुपर्छ। र त्यो यो त एक दिनको कुरा त त्यसलाई महिनौसम्म त्यही सारा ध्यान त्यसैमा केन्द्रित गर्ने त्यसमा सारा शक्ति लगाउने यो चिज राम्रो भएन। अर्को कुरा यो अब यो कम्युनिस्टमा यसलाई सामान्य रूपमा लिइन्छ कि के चाहिँ यहाँले भन्नु होला, गुट गुटका भेला गुट गुटका कुरा गुट गुटका हस्ताक्षर अभियान केले कसलाई जुन खालको किचलो खिचातानी त्यो टाइपको व्यवहारहरू देखेर यो स्वाभाविक हो त्यो होइन नि त्यसलाई हामी एकदम गलत भन्छौँ। सबैको नारी तपाईँले छाम्नु भएको छ, प्रचण्डको पनि तपाईँ गुरु हुनुहुन्छ, वामदेव गुरु तपाईँ यहाँकै छत्रछायामा सुरुमा यहाँबाटै प्रभावित भएर कम्युनिस्ट आन्दोलनमा लागेको भन्ने कुरा सुन्ने हो। यी सब चिजहरू जे अहिलेका सत्ताका माहिर खेलाडीहरू छन् यी सबैलाई एकदम नजिकबाट नारी तपाईँले छाम्नु भएको छ, शारीरिक हिसाबमा पनि सबै कुराहरू थाहा छ, के भन्नुहुन्छ यो यी चिजहरूमाथि? यसरी जो गुरुबन्दीहरू गर्ने काम भइरहेका छ, जो हस्ताक्षर गर्ने काम भइरहेको छ, यसलाई हामी गलत भन्छौँ। यो यसले चाहिँ जस्तै त्यही उठाइ जस्तो भनौँ दल विभाजन समिति जो त्यो पनि बाहिर को लागि भन्दा पनि आफै भित्रको लागि पनि सम्मति त्यहाँको गुरुबन्दीहरूको कारणले पनि आएको भन्ने कुरा पनि धेरै चोटि आइरहेको छ। त्यो यस्तो षड्यन्त्रकारी गतिविधिलाई हामीले सही मान्दैनौँ। त्यो चाहिँ मध्ये छ कसैको प्रस्ताव छ कसैले चाहिँ भनौँ कम्युनिस्ट पार्टीभित्र कसैले पनि कसैका विरुद्ध राख्ने र हटाउनु पर्छ राख्न सक्छु, म महान्त्री छु भोलि कसैले महान्त्री हटाउनुपर्छ भनेर प्रस्ताव राख्यो भने पनि त्यो अधिकार छ केन्द्र कहिले बैठक बस्ने टुङ्गाइदिने त्यो लामा त्यसको गुरुबन्दी गर्ने हस्ताक्षर गर्ने यो सारा तरिका त्यो र कसैलाई मान्ने प्रधानमन्त्री उपयुक्त भएन तर बदल्नुपर्छ भनेर विचार राख्ने त्यसको कुन निकायमा हो त्यो एउटा त्यस्तो स्थायी क्षमता हो या सचिवालयमा जहाँ तर या आवश्यक भने केन्द्र कहिले मिटिङ बस्ने टुङ्गाइदिने बहुमत त्यो एक दिनमा सिद्धिने विषय हो। यसको लागि यस्तो सारा गुरुबन्दी पैतराबाजी हस्ताक्षर अभियान यो एकदम कम्युनिस्ट पार्टीभित्र सुहाउने कुरा पनि होइन र कुनै लोकतान्त्रिक पार्टी त्यो बुर्जाहरूमा पनि त्यो सुहाउने उपयुक्त कुरा होइन, खास गरेर अहिलेको स्थितिमा त त्यो झन् गलत हो। जुन खेल अहिले भइरहेछ यहाँलाई के लाग्छ यो नेपालका नेताहरूकै बुद्धि विवेकले भइरहेछ कि अरू कुनै शक्ति पनि यसमा इन्गेज भएर राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले पनि यसमा खेलेर यसलाई चाहिँ बिथोल्ने गिजोल्ने काम भइरहेको जस्तो लाग्छ कि? नेपालको जो राजनीति छ बाहिरी हस्तक्षेपहरूबाट बाहिरी षड्यन्त्रबाट मुक्त रहने गरेको छ यहाँहरू, यहाँको सत्ता परिवर्तन यहाँको विभिन्न पक्षहरूको बिचको कसैलाई पुरस्कार सत्तामा ल्याउने कसलाई अवदस्त गराउने भन्ने कुराहरूमा यो नेपालको मात्र विषय हुँदैन, कुनै पनि यसलाई बाहिरी शक्तिहरूले पनि आफ्नो स्वार्थ हुन्छ एउटा वा अर्को पक्षलाई सत्तामा ल्याउनुको उनीहरू षड्यन्त्र गर्छन्। तर हामीहरूको जोड के रह्यो भने यहाँको सङ्गठनहरू त्यस्तो बाहिरी कुनै शक्तिको प्रभावमा आउनु हुँदैन, आफ्नो आवश्यकता हुन्छ आफ्नो मध्यहरू भए पनि त्यसलाई टुङ्गाउनुपर्छ। बाहिरी शक्तिहरूले खेली त के हो भने यो भित्र उनले चर पाएपछि खेल्ने हो, चर नपाएपछि उनीहरू कहाँ खेल्छन्, त्यसका यिनीहरूले कसैको हातमा भनेको अरू कसैलाई खेल्नको लागि मैदान दिने काम चाहिँ यिनीहरू स्वयंले गरिरहेको छ नि। जस्तो सिटिङ प्राइम मिनिस्टरले नै हिजो भन्नुभयो कि अब कोरोनाको यो समस्या समाधान भए पछाडि यो अन्त्य भए पछाडि म वामदेव गौतमलाई प्रधानमन्त्री छोडिदिन्छु, उहाँलाई प्रधानमन्त्री ल्याउँ कुनै पनि विकल्पबाट, चाहे त्यो संविधान संशोधन गरेर राष्ट्रिय सभाको मान्छेलाई पनि प्रधानमन्त्री बनाउनु मिल्ने गरी होस् या कुनै एउटा नयाँ सिट खाली गरेर उहाँलाई विजय गराएर ल्याउँला भन्ने कुरा गर्नुभयो। जसरी अगाडि बढाएको छ त्यसलाई कसरी हेर्ने त, एउटा सिटिङ प्राइम मिनिस्टरले त्यति कमजोर त्यति नालायकै भनौँ अझ त्यो अवस्थामा पुग्नु भएन प्रधानमन्त्री ओली अहिले यो भन्नाले पनि हामीले सही भन्दैनौँ, किन सही र सत्य पनि भन्दैनौँ, किनभने वामदेवको कुरा अहिले आउनुहुन्छ भने त्यो वामदेव संसदमा छैनन्, संविधानमा संशोधन गर्ने भने लामो प्रक्रिया हो तर दुई चिया चाहिन्छ, त्यो बाहेक चाहिँ कुनै सिटमा खाली गराएर चुनाव जितौँ भने पनि त्यो फेरि अर्काको हातको कुरा हो र वामदेव त 32,000 मत उनीहरूको पक्षमा थियो नि, बर्जामा लड्दा त हारे, त्यसपछि चुनावमा जित्ने भने त केपी शर्माको हातमा मात्र त छैन, नेकपाको हातमा मात्र त छैन, यसकै यो उधार खेल हो। त्यसको भनेको यसमा पनि तिकडम जालझेल केपी ओलीको होइन त निश्चित रूपमा यसो हजुर म त प्रधानमन्त्री बन्न पाएँ पाउने भएँ क्यारे भनेर वामदेव दङ्ग परिसकेका छन् तर यसमा केपी ओलीको तिकडम छ किनकि
यदि उसलाई प्रधानमन्त्री राजीनामा दिनु भयो भने त उसले के भन्नु पर्थ्यो, मैले राजीनामा दिन्छु र साथी हो कसलाई प्रधानमन्त्री बनाउ, टुङ्गो रुस भएर कोही एउटा सिटिङ एउटा चाहिँ जो संसदको मेम्बर हो नि उसलाई प्रधानमन्त्री ल्याउन सकिन्थ्यो। एउटा यस्तो मान्छे जो संसदमा पनि छैन, भोलि राष्ट्रिय सभामा हुने भन्ने कुरा पनि एउटा लामो छ, राष्ट्रिय सभामा फेरि भएको मान्छे प्रधानमन्त्री बन्न पाउँदैन, संविधानमा संशोधन गर्ने भने लामो कुरा भयो, संसदमा जुत्ता ल्याउनु भने लामो कुरा, यस्तो मान्छेलाई प्रधानमन्त्रीमा देखाए उनको अर्थ के भने आफ्नो जो स्थान हो त्यसलाई सुरक्षित राख्ने एउटा चालबाजी मात्र। केपी ओलीले वामदेव गौतमलाई प्रधानमन्त्री बनाउनु लागि भनेका होइनन् कि आफै प्रधानमन्त्रीमा टिकिरहनको लागि यो कार्ड थालेका हुन्। यो सबै प्रक्रिया पुरा गर्नु त 4-6 महिना वर्ष दिन लाग्छ नि, त्यसको अर्थ चाहिँ जो उनको जो भनाइ हो त्यसको पछाडि आफ्नो सिटलाई सुरक्षित राख्नु, न त कुनै मैले राजीनामा दिन्छु कुनै सिटिङ मेम्बरलाई तपाईँ प्रधानमन्त्री भनेको त कुरा टुङ्गिन्छ नि, त यो त 4-6 महिना वर्ष दिन पर लगाएर एउटा उधारोको खेल जस्तो माधवजीले बढी बारम्बार भन्ने गर्नुहुन्छ, अब उधारो खेलको पछिमा म छैन भन्नुहुन्छ, यो उधारो भन्दा पनि महाउधारो खेल भयो। जस्तो अब हिजो प्रधानमन्त्री ओलीले एउटा अनपेक्षित रूपमा जुन प्रस्ताव राख्नुभयो भनिएको छ सचिवालय बैठकमा, यसले पार्न सक्ने आयामहरू के छ? किनभने अहिले त ओली विरुद्ध घेराबन्दीमा ओली इतरका सबैजना लागेका छन्, भैँसी पार्टीमा त उहाँको सेन्टरै बनाएर बैठकहरू नियमित रूपमा भयो र सायद उहाँले त्यो कुरा बुझिसके पछाडि अब यसले वामदेवलाई त एउटा आशा देखाइसके पछाडि त्यहाँबाट वामदेव फेरि ओलीतिर लाग्न सक्ने या त्यो शक्ति सन्तुलनमा फरक पर्न सक्ने र कतिपयले त अब यसको खास मार्न चाहिँ प्रचण्ड पर्दैछन् भन्ने आकलन पनि भइरहेछ, के हुनसक्छ त यसका आयामहरू चाहिँ? त्यो त्यसबाट चाहिँ हिजो जुन किनभने माधव नेपाललाई पनि अध्यक्षको कार्ड फाल्नु भएको छ, माधव गौतमलाई प्रधानमन्त्रीको कार्ड फाल्नु भएको छ, त्यो पनि तेस्रो भन्नु ओली प्रचण्ड पछिको तेस्रो जो त्यो पनि उधारो हो। त्यसलाई यो चाहिँ के भने यो अनावश्यकमा थियो, यो कम यदि उनीहरूले आफूलाई कम्युनिस्ट पार्टी नै मान्छन् भने कम्युनिस्टले खेल्ने यो राम्रो तरिका भयो, यो डर्टी गेम भन्छ जसलाई, एउटा डर्टी गेम हो, पैतराबाजी हो, त्यो चाहिँ राम्रो छ। यदि बेला प्रधानमन्त्रीबाट हट्नु छ ठिक छ राख्छ कि म प्रधानमन्त्रीबाट हट्छु राख्नु छु को भन्ने भनेर कुनै सिटिङ मेम्बरको विषय एउटा निर्णय हुन सक्थ्यो, यो त लम्बे तानु गरेर यो चाहिँ खालि एउटा पैतराबाजी मात्र हो, यसलाई चाहिँ त्यसमा कहिले हामीले गम्भीरता पनि देख्दैनौँ, सत्यता पनि देख्दैनौँ, इमान्दारिता पनि देख्दैनौँ त्यसमा। यस्तो नीति विचार सिद्धान्त आदर्श जे भए पनि ती त उयो भन्ने कुरा नहुन्, व्यवहारमा त फेरि सत्ता नै रहेछ अहिलेको सत्तारूढ पार्टीको कुराकानी गर्दाखेरि। अब भोलि यही कार्डबाट हुनसक्ने सम्भावित परिणाम चाहिँ यहाँले कसरी लिनुभएको छ? भोलि फेरि माधव नेपाल वामदेव गौतम पनि ओली पक्ष नै लागेर त्यो ललिपपमा भुलेर प्रचण्डलाई कर्णमा पुर्याउने सम्भावना कति छ र त्यसमा प्रचण्डले खेल्न सक्ने खेल चाहिँ के हुनसक्छ? यहाँले एकदम नजिकबाट यी पात्र र प्रवृत्तिलाई पनि बुझ्नु भएको छ। एउटा यस्तो के छ भने प्रचण्डको स्थिति अलिक कमजोर छ, कमजोर किन छ भने किनकि बढी त एउटा एमाले उनले शक्ति मजबुत हुनु भनेको के भने एमालेमा केही विभाजन भएमा हो, न त एमालेको तुलनामा त 60-40 हिसाबले नै उनको पछि धेरै कमजोर छ नि, संसदमा पनि केही कुनै कहीँ पनि बहुमत हुन सक्दैन, उनी त कतै बहुमत पाउन सक्दैन, त्यसकारण यो स्थितिमा खालि अहिले चाहिँ एउटा वामदेवहरू झलनाथहरू माधवहरू समेत गरेर एमालेबाट अरग भएर भयो भने आधारमा आफ्नो केही चिज मजबुत हुन्छ भन्ने कुरा हो, तर यस्तो चिज पनि हामीले तुरन्तै विश्वास गर्न सक्दैनौँ। त्यो समग्र रूपमा भन्न गर्दाखेरि के भन्न सक्छ अहिलेको प्रचण्डको स्थिति भनेको कमजोर हो, उनको स्थिति मजबुत भनेको खालि एमालेमा केही विभाजन भएमा हो, तर त्यस्तो पनि अहिले हामीले सम्भावना देख्दैनौँ। त्यो जे होस् यो पैतराबाजीको कुरा होइन, यस्तो एउटा देशमा एकत्र यस्तो सङ्कट छ, फेरि उनीहरूकै सरकारलाई भनियो भने वास्तवमा सरकारलाई पनि सङ्कट छ। किन सङ्कट छ भने उनले जुन प्रकार नीतिहरू अप्नाइरहेका छन् त्यो सबै भारतीय साम्रवाद अमेरिकी साम्रवादको पक्षमा त्यो सबै छैन, त्यही उनले यो सरकार मूलमा प्रचण्ड ओली वा माधव भने होइन समूह रूपमा उनले नेकपालाई हटाउन चाहन्छ सत्ताबाट, त्यो षड्यन्त्र चलिँदै रहेको छ। यस्तो स्टेजमा उनीहरूले एउटा नियमअनुसार चाहिँ एउटा वैधानिक तरिकाले आफ्नो शक्तिलाई सञ्चय गरेर एउटा सङ्गठन पनि उनको नेकपालाई पनि मजबुत पार्ने सरकारलाई पनि मजबुत पार्ने अस्थिर हुन नदिने यो नै सबभन्दा बुद्धिमत्तापूर्ण काम हुन्छ त्यो अहिलेको स्थितिमा। त्यसको सट्टामा उनीहरू जुन प्रकार चालबाजीहरू पैतराबाजी गरिरहेका छन् यो उनीहरूको सङ्गठनलाई पनि राम्रो हुन देशलाई पनि राम्रो हुन्छ। जस्तो केपी ओली एउटा पावर त हो होइन त्यो पार्टीभित्र, यदि उनले भोलि छोड्नु परेकै अवस्थामा, अहिले त यहाँले भन्नुभयो त्यो ललिपप मात्रै हो एउटा कार्डमा त छोडे उधारो होइन महा उधारो कार्ड छोडे आफै मात्र कुर्सीमा बस्नको लागि, यदि इनकेस प्रधानमन्त्रीको कुर्सी केपी ओलीले छोड्नै पर्ने अवस्था आयो भने उनले एउटा न एउटालाई त च्याप्नुपर्ने अवस्था रहन सक्ला, यसको मारमा
को पर्न सक्ला यो नजर कता निशाना कता भन्छ नि त्यो चाहिँ के हुन सक्ला त्यो स्थितिमा त्यो भन्न सकिँदैन किन खास गरेर यिनीहरूको स्थिति कस्तो हुन्छ भन्ने कुरामा चाहिँ निर्भर गर्छ माधवहरू झलनाथहरू प्रचण्डहरूको स्थिति के हुन्छ उनीहरूमा कति आफ्नो सम्बन्ध बन्छ या कति बिग्रिन्छ भन्ने कुरामा चाहिँ निर्भर गर्ने कुरा हो त्यसले चाहिँ स्वार्थ कताबाट मिल्छ भन्ने कुरा नै निर्भर गर्ला नि होइन स्वार्थतिर नै जान्छ त्यस्ता चिजमा कोही भविष्यवाणी गर्न सकिँदैन किनभने अब भविष्यवाणी त एक महिना अगाडि वामदेवलाई राष्ट्रिय सभामा लान समेत न तयार नभएको हो नि अहिले प्रधानमन्त्री अफर गर्न सक् पर्ने अवस्थामा पुग्नुभयो भनेपछि यस्तो प्रचण्डका बारेमा कुराकानी गर्दा उहाँले आफूलाई गतिशील भन्नुहुन्छ धेरै मान्छेले चाहिँ उहाँलाई अस्थिर भन्छन् अनि पद र पावर बिना बाँच्नै नसक्ने भनेर पनि टिप्पणी गर्छन् एकदमै नजिकबाट यहाँको चेला नै हुनुहुन्छ के हो त प्रचण्डको साँच्चैको उहाँ गतिशील हो कि अस्थिर हो होइन हामीले गतिशील भन्दैनौँ हामीले चाहिँ यो अत्यन्त ढुलमुल अवसरवादी उहाँको चरित्र हो अस्थिर चरित्र हो आफ्नो फाइदाको लागि जुन बेला जता नि मिल्न सक्ने यो अहिले हेर सुरुदेखिको उहाँको त्यो प्रकारको उहाँले त्यसलाई क्रमभङ्गता भन्नुहुन्छ क्रम भएको त्यो उहाँले द्वन्द्वात्मकता पनि भन्नुहुन्छ र राजनीति सम्भावनाको खेल हो भने त्यो शब्द जाल चाहिँ यति धेरै उहाँले गर्नुहुन्छ कि मान्छेलाई त्यो दिग्भ्रमित बनाउन सक्ने त्यो क्षमता उहाँमा अपार छ त्यो यो तरिका चाहिँ राम्रो होइन यो जति उहाँले कमिसन आफूलाई कमिस भन्नुहुन्छ कमिसनमा पनि एउटा इमान्दारिता हुनुपर्छ दृढता हुनुपर्छ ठिक छ कतिपय बेलामा हामीले विचारमा परिवर्तन गर्न सक्छौँ विचारको आधारमा सिद्धान्तको आधारमा परिस्थितिको मूल्याङ्कन गरेर त्यो आफ्नो स्वार्थ आफ्नो फाइदाहरूको लागि विचार परिवर्तन गर्ने कुरालाई हामीले सही भन्दैनौँ त्यो अवसरबाध्यता नै हुन्छ त्यसमा उहाँको जो पद्धति हो त्यसलाई हामीले सही मानेका छौँ वास्तव त्यो तरिकाले गर्दाखेरि के हुन्छ वास्तवमा उहाँ एउटा सबैतिरबाट उहाँमाथिको विश्वास एउटा खत्तम हुँदै गइरहेको छ आफ्नो साथीबाट पनि विश्वास खत्तम हुँदै गइरहेको छ किन कोही पनि उहाँमाथि पुरै विश्वास गर्न सक्ने अवस्थामा छैनन् यसले उहाँको यो अस्थिर चरित्र हो जो अवसरवादी चरित्र हो त्यसले चाहिँ उहाँको सङ्गठनलाई उहाँको देशलाई त नोक्सान पुऱ्याएकै नै छ उहाँलाई पनि दीर्घकालीन रूपमा उहाँलाई पनि नोक्सान पुऱ्याउँछ त्यसले यो नेकपामा अहिले आइरहेको सुनामीले नमिठो धक्का प्रचण्डले पनि खान सक्ने सम्भावना त्यसो भए धेरै देख्नुहुन्छ यहाँले होइन अहिले त हाम्रो जुन के छ यो पैतराबाजी यो षड्यन्त्र चारबाजी यो सबैलाई हाम्रो गलत मान्छेहरू उनीहरूले वास्तवमा देश सङ्कटमा छन् वास्तवमा भने उनीहरूको सङ्गठन नेकपा पनि सङ्कटमा छ सरकार पनि सङ्कटमा छ त्यहाँ सबभन्दा राम्रो सल्लाह भनेको के हो के हो भने उनीहरू मिल्नुपर्छ हामीले अहिले नेकपाको सरकार हामीले समर्थन गरेका छौँ प्रचण्ड माधव या ओली हामीले केही भनेका छैनौँ हामीले नेकपाको सरकारलाई समर्थन गरेका छौँ समर्थन गर्नुको पनि एउटा राजनीतिक कारण छ हामीले राजनीतिक कारण भनेको के भने एउटा त देशमा प्रतिगमनको खतरा अहिले पनि छ राजतन्त्र गणतन्त्र तर त्यो राजतन्त्रको पुनस्थापनाको खतरा अहिले पनि छ कुनै तर्फबाट त्यसको लागि षड्यन्त्र भइरहेको छ धर्म निश्चयतालाई खतम पारेर नेपाल हिन्दू राष्ट्र बनाउनु षड्यन्त्र भइरहेको छ इन्डिया भारतीय जनता पार्टी यसले पुरा त्यसको लागि प्रयत्न गरेका छ अमेरिकी साम्राज्यवादले पनि त्यसलाई प्रयत्न गरेका छन् यस्तो अवस्थामा जुन सङ्कट छ यो नेकपालाई पनि त्यसको सरकारलाई पनि यो स्थितिमा हामीले के गरेका छन् उनीहरूले कमसेकम गणतन्त्रको विषयमा अडान लिएका छन् त्यसै गरेर धर्मनिष्ठताको विषयमा अडान लिएका छन् लोकतन्त्रको विषयमा के अडान लिएका छन् त्यस कारण उनीहरूले हामीले समर्थन गरेको उनीहरूलाई उनीहरूसँग हाम्रो गम्भीर मतभेद छन् हामीले उनीहरूलाई कम्युनिस्ट पार्टी पनि मान्दैनौँ उनीहरूको ढुलमुल अवसरवादी सम्झौता प्रस्ताव चरित्र पनि हामीले गलत बताएका छौँ त्यसलाई हामीले विरोध गरेका छौँ त्यो विरोध गरे पनि कयौँपल्ट हामीले एकदम धेरै विरोध भएका मान्छेहरूले हामीले समर्थन गर्छौँ गिरिजासँग त हाम्रो राय मिल्दैन थियो सिद्धान्त त मिल्दैन तर जब पञ्चायत व्यवस्थाको विरुद्ध उनीहरू सङ्घर्ष गरे हामीले उनीहरूलाई समर्थन गर्यौँ ठिक यसै गरेर कहीँ एउटा हामी जोसँग हाम्रा गम्भीर प्रकारका मध्य छन् राजनीतिक आवश्यकता अनुसार उनीहरूले हामीले समर्थन गर्छौँ ठिक त्यही किसिमबाट अहिले देशमा प्रतिगमनको खतरालाई रोक्नको लागि गणतन्त्रको रक्षा गर्नको लागि धर्म निरक्षणलाई रक्षा गर्नको लागि यसको लागि धेरै प्रतिगमनबाट रोक्नको लागि हामीले नेकपालाई समर्थन गरेका छौँ नेपालको सरकारलाई समर्थन गरेका छौँ नेकपालाई समर्थन गर्नु मात्र प्रचण्ड ओली वा माधवलाई समर्थन गरेको होइन र उनीहरूभित्र को आउँछ सत्तामा को प्रधानमन्त्री बन्छ को मन्त्री बन्छ उनले टुङ्गाउने कुरा तर त्यसको समर्थन गरे पनि त्यसको साथसाथै उनका विरुद्ध उनका सबै ढुलमुल नीतिहरू गलत नीतिहरू उनको जो अवसरवादी नीतिहरू छ संसार प्रस्थ नीतिहरू छन् त्यसको हामीले लगातार विरोध र सङ्घर्ष पनि गर्दै आएका छौँ अब एकचोटि आशंका र विश्लेषण के पनि छ भने नेकपाभित्र भाँडभैलो ल्याइदिने र जनतामा चरम वितृष्णा
सृजना गरेर तपाईँले भने जस्तै प्रतिगमनको या राज संस्था फर्किन सक्ने या अरू के त्यो खेलहरूका लागि त कतै सब भइरहेको छैनन् भनेर कसैले आशंका गर्यो भने त्यो गलत हुन्छ त्यो गलत हुने हो वास्तवमा साम्यवादी शक्तिहरूले प्रतिरक्षा शक्तिहरूले बेसी बाहिरबाट मात्र आक्रमण गर्ने भित्रैबाट पनि उनीहरू खेल खेल्छन् उनीहरू त्यसमा अहिले जस्तो ओलीलाई उनीहरू कहीँतिरबाट खेलाएको हुनसक्छ उसलाई असल पार्नुको लागि उचालेर पछाडिको लागि गरेका हुन सक्छन् प्रचण्ड गरेका हुन सक्छन् माधवलाई गरेका हुन सक्छन् त्यसका हामीहरूको सोचाइ यही हो नि यस्तो सबै विषयमा सतर्क हुनुपर्छ बुद्धिमत्तापूर्ण किसिमबाट अहिलेको उनीमा जो फुट छ विरोध छ त्यसलाई रोक्नुपर्छ त्यो चाहिँ प्रधानमन्त्री कथा बनाउने भने ठुलो कुरा होइन आज एउटा बोला भोलि अर्को बोला त्यो ठुलो कुरा तर जे भने प्रधानमन्त्री जो भने पनि कोही हट्यो भने एकता कायम गर्नुपर्छ एउटा सङ्गठनको एकता कायम हुन सक्ला त कतिपयले पार्टी फुटसम्मै पुग्न सक्छ भनेर पनि आकलन गरेका छन् त्यो त्यो दूरी चाहिँ कति नजिक कति टाढा देख्नुहुन्छ तपाईँ कहीँबाट त्यस्ता फुट हुन गरेका छन् त फुट गएर हुनु पनि त्यसको परिणाम पनि हुन्छ नि त्यसको नोक्सान उनीहरूलाई पनि पर्छ किनकि हामीले देख्छौँ नेपाली काङ्ग्रेसभित्र फुट भयो धेरै पैतराबाजु भए षड्यन्त्र भए त्यसको परिणाम के भयो नेपाली काङ्ग्रेस एउटा देशको लामो इतिहास भएको एउटा लामो शक्ति थियो त्यो आज कहाँ पुगेको छ भन्नुहोस् त ठिक त्यही गरेर हामीले देख्छौँ इन्डियामा भारतीय काङ्ग्रेस कहाँ पुगेको छ त्यो मूल सही नीति अपनाउन सकेन भने त्यसको परिणाम के हुन्छ त्यसले उसले आफ्नै खुट्टामा पञ्चर हान्नु जस्तो हुन्छ यो नेकपाको अहिलेको विवाद समग्रमा यहाँहरू त चाहनुहुन्छ नेकपाको सरकारले राम्रै गरोस् यहाँहरूको समर्थन पनि छ तपाईँले जे जे एजेन्डाहरू गर्नुभयो त्यो एजेन्डाको रक्षार्थ पनि उनीहरू मिलेर जानुपर्छ तर प्रतिगमनको खतरा पनि तपाईँहरू सँगसँगै देखिरहनु भएको छ कतै त्यसले अर्कै परिणाम त ल्याउँदैन भनेर यसको सेफ ल्यान्डिङको लागि सबैजनाले जित्ने गरी अथवा तपाईँले भने जस्तै हुनको लागि चाहिँ कसरी अगाडि बढ्नु पर्ला उहाँलाई के सुझाव दिन चाहनुहुन्छ अन्तिममा एउटा तरिका त्यही हो कुनै पनि सङ्गठनभित्र एउटा लोकतान्त्रिक एउटा पार्टीभित्र त्यो बुर्जा होस् या कम्युनिस्ट होस् या कम्युनिस्ट नामधारी होस् जे होस् मतभेद हुन सक्छन् हाम्रै पार्टीमा कहिले मतभेद हुन्छन् त मतभेद हल गर्ने एउटा तरिका छ त्यो एउटा प्रजातान्त्रिक तरिका हो त्यो एउटा जो बहुमतको तरिका हो त्यसद्वारा टुङ्गाइदिनुपर्छ त बहुमतमा भोलि ल प्रधानमन्त्रीले त्यो ओलीले म प्रधानमन्त्री उनी हट्नु पऱ्यो भने पनि उसले नराम्रो मान्नु हुँदैन अथवा भोलि चाहिँ ल माधव वामदेव या प्रचण्डहरू विषयमा सबै त प्रधानमन्त्री हुन सक्छ कोही एउटा भयो भने पनि अर्काले नराम्रो हुँदैन जे निर्णय हुन्छ बहुमत किन्दैन त्यो सिटमा जानुपर्छ त्यसले राम्रो एउटा पार्टीको एउटा सङ्गठनद्वारा मिटिङद्वारा त्यसलाई टुङ्गाएर जे मिटिङ हुन्छ त्यही एउटा स्पिरिट एउटा महत्त्वपूर्ण किसिमबाट त्यसलाई स्वीकार गरेर जानुपर्छ त्यस्तो नै समस्या समाधान हुन्छ हुन्छ महत्त्वपूर्ण समय दिनुभयो यो समय संवादका लागि धेरै धेरै धन्यवाद हस् हस् धन्यवाद